श्रोता दर्शकबिन स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक पदमराज जोशी। श्रोता दर्शकबिन कार्यक्रम प्रभात विमर्शक तपाईँहरू यही बिहानीको समयमा 38देखि 39 बिचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हेर्दै र सुन्दै आउनु भएको छ। हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँगलाई जोडिन आउने कार्यक्रम प्रभात विमर्शमा हामी फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक, ऊर्जाशील र जानकारीमूलक बनाउने प्रयत्न सदैव गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा पनि हामी त्यो प्रयास पक्कै पनि गर्नेछौँ। श्रोता दर्शकबिन आजको कार्यक्रममा हामी एकजना सर्जकसँग कुराकानी गर्नेछौँ, गायकसँग कुराकानी गर्नेछौँ। आज हामीसँग विमर्शका लागि हुनुहुनेछ रामचन्द्र बोहराजी। एउटा किसिमको गायन क्षेत्रतिर सङ्घर्ष गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, स्थापित हुनका लागि कोसिस गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी उहाँका अनुभूतिहरू सुन्ने कोसिस गर्नेछौँ र सङ्गीत क्षेत्रको एउटा किसिमको सङ्घर्ष कस्तो हुँदो रहेछ त्यो बुझ्ने कोसिस उहाँसँग हामी गर्नेछौँ आजको कार्यक्रममा। आजको कार्यक्रम सपनाहरूमा केन्द्रित हुनेछ। भोलिका सपनाहरू देखिरहेका सर्जकसँग कुराकानी गर्दाखेरिमा पक्कै पनि भविष्यको सुन्दर परिकल्पना गर्दै कार्यक्रम अगाडि बढ्नेछ। श्रोता दर्शकबिन तपाईँहरू हामीलाई संसारभरिबाटै फेसबुक लाइभबाट पनि हेरिरहनु भएको हुन्छ। त्यसैले फेसबुक लाइभबाट जतिले पनि हामीलाई हेरिरहनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको ठाउँको स्थिति के छ जानकारी गराउन सक्नुहुन्छ, त्यसलाई पनि हामी अध्ययन गर्नेछौँ, पढ्नेछौँ, श्रोता दर्शकहरूलाई पक्कै पनि सुनाउनेछौँ र यो बिहानीको समयमा के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको स्थिति त्यो पनि राख्न सक्नुहुन्छ। चिसो बढिरहेको स्थिति छ, चिसोमा आफ्नो ख्याल गर्नुपर्ने त छँदैछ, सँगसँगै तपाईँहरूका आफन्त साथीभाइहरूको पनि एउटा किसिमको चिन्तन तपाईँहरूले पक्कै पनि बोकिरहनु भएको छ होला। यो चिसो मौसममा आफ्नो ख्याल गर्नुहोला, आफन्तहरूको ख्याल गर्नुहोला, घरमा बालक वृद्धहरू होलान्, बालक वृद्धहरूको विशेष ख्याल गर्नुहोला, लवाई खुवाइमा ध्यान दिनुहोला, तातो पानी पिउने र सँगसँगै न्यानो कपडाहरू लाउने काम पक्कै पनि तपाईँको भनौँ नियमित रूपमा चिसो नकर्दासम्म गरि नै रहनुहुनेछ भन्ने मैले विश्वास यहाँ प्रकट गरेँ। र सँगसँगै कपडा बैङ्कको कुराकानी यहाँ मैले जोड्न चाहेँ। अहिले कार्यक्रमको सुरुवातमै कि धनगढी स्थित शिवपुरी धाममा रहेको कपडा बैङ्कमा पछिल्लो समय चिसो बढिँदै गर्दाखेरिमा कपडा लिन आउनेहरूको सङ्ख्या बढेको, तर कपडादाताहरूको पनि सङ्ख्या त्यति अपेक्षित नभइरहेको स्थितिमा यदि तपाईँ कपडा दान गर्न सक्नुहुन्छ भने पक्कै पनि त्यहाँ गएर आफ्नो दान गर्न सक्नुहुन्छ, कपडाहरू त्यहाँ पुर्याउन सक्नुहुन्छ र कसैलाई चिसोबाट बचाउन सक्नुहुन्छ, न्यानो महसुस गराउन सक्नुहुन्छ। श्रोता दर्शकबिन फेसबुक लाइभबाट सिद्ध समर्पण नमस्ते शुभ बिहानी भन्दै हुनुहुन्छ। सिद्ध समर्पणजीले नै ल गजब हुनेछ आजको बसाइ भन्नुभएको छ। पक्कै पनि सिद्धजी गजब गर्ने कोसिस गर्नेछौँ आजको कार्यक्रममा। सङ्गीत भनिसकेपछि हामी सबैले रुचाएको विधा हर कोहीले सङ्गीतलाई कुनै न कुनै रूपले कतै न कतै आफूभित्र राखेकै हुन्छ, जोडेकै हुन्छ। त्यसैले आजको श्रृङ्खला पक्कै पनि विशेष हुनेछ श्रोता दर्शकबिन। र सँगसँगै तपाईँहरू आफूलाई चाहिँ कस्तो किसिमको प्याटर्नको सङ्गहरू मनपर्छ, कस्तो किसिमको गीतहरू तपाईँ सुन्नुहुन्छ र फेरि सङ्गीतको कुराकानी गर्दा गीतभन्दा अझ फरक विशेष त पक्कै पनि छ। कसरी चाहिँ हामी संसारभरिबाटै नै सङ्गीतलाई एउटा किसिमले बुझ्ने, सुन्ने कोसिस र महसुस गर्ने कोसिस गरिएको हुन्छ। अरेन रोकायाजी नमस्ते हजुर भन्दै हुन्छ। पक्कै पनि नमस्ते अरेनजी। हामी तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुन्छ यो जानकारी गराउनुहोस्। र हामी कार्यक्रमका आजका हाम्रा अतिथि रामचन्द्र बोहराजीलाई कार्यक्रममा स्वागत गर्नुपऱ्यो। एउटा छोटो कमर्सियल ब्रेकतर्फ जोडिन्छौँ। त्यसपछि उहाँसँग विमर्श गर्नका लागि म पक्कै पनि फर्किनेछु। उहाँका गीतहरूको विषयमा कुराकानी गर्नेछौँ, उहाँको सङ्घर्षको यात्राको विषयमा कुराकानी गर्नेछौँ र भोलिलाई लिएर कस्तो सपना उहाँले बोक्नु भएको छ त यो विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र अन्तिमतिर तपाईँहरूका फोन कलहरू पनि लिनेछौँ। 091 410 216 को बाटोबाट हामी तपाईँहरूका फोन कलहरू लिनेछौँ र त्यसपछि तपाईँहरूसँग कुराकानी गर्नेछौँ। फेसबुक लाइभमा भएका कमेन्टहरू हामी पढ्नेछौँ आजको दिनमा। कहाँबाट तपाईँहरू हामीलाई हेरिरहनु भएको हुन्छ त यो विषयमा आजको कार्यक्रममा हामी जान्ने कोसिस गर्नेछौँ। एलेक्स भट्टजी चाहिँ गुड मर्निङ भन्दै हुनुहुन्छ र आर्यन ढोकाजीले धनगढी हो हजुर भनेर लेख्नु भएको छ। यी मेसेजहरू पढ्नु, यी तपाईँहरूका कमेन्टहरू पढ्नु त छँदैछ। अबको समय एउटा छोटो कमर्सियल ब्रेक सुन्दै गर्नुहोस् दिनेश एफएम।
हुँदै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ। तपाईँहरूसँग तपाईँहरूका विचारहरू सुनिरहेका छौँ र सँगसँगै मैले सुरुमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ कि आजको कार्यक्रममा हामी रामचन्द्र बोहराजीसँग विमर्श गर्नेछौँ। उहाँसँग हामी 9 बजेपछिको पिरियडमा मात्रै विमर्श गर्नेछौँ। श्रोता दर्शकबिन, त्योभन्दा अगाडि तपाईँहरूसँग म केही कुराहरू जानकारी गराउनेछु भने तपाईँहरूका कुराकानीहरू आजको कार्यक्रममा म अहिलेको समयमा यो बिहानीको समयमा सुन्नेछु। स्वस्थानी व्रत हामीले अहिलेको पछिल्लो समय चलिरहेको स्थिति छ, त्यसैले तपाईँहरूका यो पछिल्लो समयलाई कसरी मनाइरहनु भएको छ यो विषयमा तपाईँहरूका कुराकानीहरू सुन्न 091 410 216 को बाटो खुला छ र सँगसँगै फेसबुक लाइभका कमेन्टहरू पनि आजको कार्यक्रममा हामी लिइरहेका छौँ। स्वस्थानी व्रतको कुराकानी गर्दाखेरिमा आज यसका विधिहरू र यसको धार्मिक महत्त्वको विषयमा केही चर्चा गर्नेछु। त्यसपछिको कार्यक्रम पनि पक्कै पनि साङ्गीतिकमय हुने नै छ। मैले सुरुमा तपाईँलाई जानकारी गराए अनुरूप नै ढिला नगरिकन थोरै पछिल्लो समय जसरी एउटा कुरा हामी हर कोहीले सुनिरहेको कुरा हो र धेरै जस्तो व्रत पनि बसिरहनु भएको होला, त्यसैले यो विषयमा थोरै म जानकारी गराउन चाहन्छु। स्वस्थानी व्रतको विषयमा वैदिक सभ्यताको विकासकै क्रममा हिन्दू सनातन धर्म संस्कृतिको पनि विकास भएको पाइन्छ। विभिन्न पौराणिक ग्रन्थमा उल्लेख भएअनुसार सँगै सभ्यता सुहाउँदा विभिन्न चाडपर्वको पनि विकास भएको मान्न सकिन्छ। ती चाडपर्व चन्द्रमास र सौर्यमासमा आधारित छन्, जसमध्ये चन्द्रमासका आधारमा लिइने स्वस्थानी व्रतलाई पनि विशेष रूपमा लिइएको पाइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लगभग 1 महिना विशेष गरी हिन्दू महिलाहरूद्वारा लिइने व्रत हो। श्री स्वस्थानी सत्ययुगमा भगवान विष्णुको सल्लाहमा हिमालय पुत्री पार्वतीले महादेव पति पाऊँ भन्ने सो व्रत बसेकी र उनको मनोकामना पुरा भएको मान्यता अनुसार श्री स्वस्थानी व्रत र माग्रासनको प्रचलन रहेको पाइन्छ। सो अवधिमा व्रत बस्दाले मुख शान्ति समृद्धि मिल्नुका साथै सौभाग्यवती तथा पुत्रवती हुने विश्वास गरिन्छ। व्रतका भावले शिवपतिको विवाह भएको प्रसङ्ग स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यमा उल्लेख छ। यसको धार्मिक मान्यता पनि छ। श्रोता दर्शकबिन, धार्मिक मान्यताको कुराकानी गर्दा सुरुमा पनि मैले भने बौद्धिक सभ्यताको विकास सँगसँगै धर्म संस्कृतिको पनि विकास भएको र हिन्दू सनातन धर्म अनुसार एउटा किसिमको यसलाई लिइने गरिन्छ। धार्मिक मान्यताको कुराकानी गर्दा स्कन्दन पुराणमा उल्लेख भएका अनुसार महादेव पत्नी सती देवीले बाबुले आफ्ना पतिलाई गरेको गाली असह्य भएपछि यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरेकी थिइन्। पछि हिमालय पर्वत र मेनकाकी पुत्री पार्वतीका रूपमा उनको जन्म भयो। पार्वतीले सानैदेखि महादेव पति पाऊँ भनी कामना गरेको शास्त्रमा उल्लेख छ। तर विवाह गर्ने बेला भएपछि हिमालयले भगवान विष्णुसँग पार्वतीको विवाह गरिदिने भए। त्यसैले पार्वती भागेर एकान्तमा वनमा गई महादेवको ध्यान गर्न थालिन्। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएका र पार्वतीले विधिपूर्वक 1 महिनासम्म सो व्रत गरी महादेव पति पाएको उल्लेख छ। तसर्थ व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको चर्चा पौराणिक धर्मग्रन्थमा भएको परम्परागत रूपमै स्वस्थानी व्रत कथा लोक जीवनमा चलेको पाइन्छ। एउटा यो हामी कथा अर्थात् कसरी चाहिँ यसको सुरुवात भयो, यसको धार्मिक महत्त्व के हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। श्रोता दर्शकबिन, यसको व्रत विधि र नियमहरू पनि छन्। पक्कै पनि हामी पर्वहरू पूजा पाठ गर्दा अर्थात् व्रत गर्दाखेरिमा एउटा किसिमले पक्कै पनि नियममा बाँधिने त हुन्छ नै। त्यो नियमको विषयमा पनि थोरै तपाईँहरूलाई अहिलेको समयमा जानकारी गराउँछु। विभिन्न गुरुहरूले तयार पार्नु भएको, धर्मगुरुहरूले निर्माण पार्नु भएको र विभिन्न ग्रन्थहरूमा विभिन्न आलेखहरूमा लेखिएको कुराकानीहरू यहाँ तयार पारेर तपाईँहरूलाई म यो बिहानीको समयमा सुनाइरहेको छु। स्वस्थानी व्रतको चाहिँ व्रत विधि र नियम के हो, थोरै यो विषयमा पनि तपाईँहरूलाई यो बिहानीको समयमा म जानकारी गराउँछु। व्रत विधि र नियमको कुराकानी गर्दा श्री स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने भए पनि व्रत गर्ने पुरुष वा महिलाले पौष शुक्ल चतुर्दशीका दिन बिहान सबेरै उठी हातखुट्टाका नङ काट्नु अनि सरसफाइ गर्नु, शुद्ध वस्त्र लगाएर एक छाक हविष्यात र दुध दही जौ गहुँ चामल तिल घिउ सक्खर आदि सात्विक पदार्थ भोजन गर्नु, ब्रह्मचार्य पालन गर्नु र सो दिनदेखि भूमिमा शयन गर्नु भनिएको छ। व्रत अवधिभर बिहान माग्रासन गरी मध्याह्नमा
श्री महादेवका पूजा आराधना र अग्रह दिने चलन छ। यस्तो बेलुका प्रत्येक दिन स्कन्दन पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त संवाद भएको श्री स्वस्तानी व्रत कथा सुनाउने चलन छ। पहिलो दिन श्री स्वस्तानी माताको स्थापना पूजा गर्ने ठाउँ लिपपोत गर्नुपर्छ। एक साग मात्र सात्विक भोजन ग्रहण गर्नुपर्छ। व्रत बसिरहनु भएको तपाईँहरूले पक्कै पनि यो किसिमको कुराकानी त आफूले यो नियममा बसेर त गरि नै रहनु भएको होला र कसैलाई चासो मात्रै हुनसक्छ जसले पछि भविष्यमा यो विषयमा आफूले पनि व्रत बस्ने त्यो विषयमा सोच बनाइरहनु भएको छ भने यो लाभदायक हुन सक्छ र एउटा किसिमको पक्कै पनि तपाईँहरूले स्वस्तानी व्रतको कुराकानी गर्दैखेरिमा आफूले बसिरहेको समयमा पनि एउटा आनन्द महसुस हुने त भयो नै। व्रत नसकिएसम्म पुरुष व्रतालुले केश र दारी काट्न नहुने मान्यता छ। यो 1 महिनाको समयमा हाम्रो एउटा कथन पनि हुन्छ कि कपालहरू दारीहरू नकाट्ने भनेर। गएका कपडा नधोई पूजापाठ तथा खानपानमा सरिक नहुने, सकारात्मक सोच राख्नु लगायतका व्रतका अनिवार्य नियम हुन्। सो दिन स्नानपछि दुग्ध वस्त्र लगाएर कुशासन नभए उनको त्यो पनि नभए कम्बलको आसनमा बसी नित्य कर्म गर्ने विधि छ। पूजा गर्ने स्थानमा तामाको कटौरामा पञ्चगव्य गोबर, गोमूत्र, दूध, दही र घिउ, तिल, चर्स्यौँ र जौँ हाली वेद मन्त्रले मन्त्रिएर अब एउटा मन्त्र हुन्छ त्यो मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। सम्पूर्ण पूजा सामग्री र आफूले अभिषेक गर्नुपर्छ। सँगै मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश हुन् र मलाई जन्मान्तर सौभाग्य सुख सम्पत्ति प्राप्त होस् र मृत्युपछि पनि शिवलोक प्राप्ति होस्, जसका लागि म 1 महिनासम्म श्री स्वस्तानी माताको व्रत बस्नेछु भनी सङ्कल्प गरेर व्रत सुरु गर्नुपर्ने मान्यता छ। त्यसपछि प्रायश्चित स्वरूप गाई दान गर्नुपर्छ। गाई सम्भव भए गोबरमा भेटी राख्ने परम्परा छ। त्यसपछि दियो, कलश र गणेशको पूजा गरी तामाको थालीमा रक्तचन्दनले अष्टदल कमल बनाई सो कमलको बीचमा श्री स्वस्तानी मातालाई सम्झेर सुनको प्रतिमा स्थापना गर्नुपर्छ। सुन नभए यथाशक्ति भेटी राखी श्री स्वस्तानी देवीको स्थापना गर्नुपर्छ। यो हो पद्धतिको विषय र एउटा किसिमको नियमको सवालमा मैले तपाईँहरूसँग कुराकानी गरेँ। श्रोता दर्शकबिन, एउटा किसिमले पछिल्लो समयको कुराकानी गर्दाखेरिमा हामीले विभिन्न पीठहरूमा गएर पूजाआजा गर्ने सक्ने स्थिति अहिलेको समयमा पनि छैन। कोरोनाको महामारी हामीले फेरि सामना गर्नुपर्ने हो कि एउटा किसिमको त्यो चिन्तन छ र एउटा किसिमको समुदायमै फैलिसकेको स्थिति देख्न सकिन्छ। हिजोकै घटनालाई हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या, PCR टेस्ट पोजिटिभ आएको सङ्ख्या धेरै रहेको कारणले एउटा किसिमले पर्वहरू मनाउँदाखेरिमा विशेष ख्याल गर्नुपर्ने छँदैछ र सँगसँगै मेला पर्वहरू गर्ने सवालमा, भिड जम्मा गर्ने सवालमा विशेष अहिलेको समयमा सावधानी अपनाउनु पर्ने स्थिति छ। सरकारले पनि आफ्नो किसिमको नियम एउटा किसिमले कसरी अहिलेको समयमा अगाडि बढ्न सकिन्छ यो विषयमा एउटा किसिमको निष्कर्ष एउटा नियम मार्फत सरकारले दिएको छ। त्यसलाई पालना गर्नु हामी हरेक नागरिकको कर्तव्य हुन्छ। त्यसैले यो पालना तपाईँ हामीबाट पक्कै पनि हुनेछ। धर्म कर्मलाई एउटा किसिमले मान्नु छँदैछ, विधि पद्धतिमा बस्नु हामीले छँदैछ। धर्म पनि एउटा किसिमको नियम हो र हामीले त्यही अनुरूप अगाडि बढ्नु छँदैछ र यसरी हामीले नियमहरूलाई मान्नुपर्ने, चाहे त्यो धार्मिक रूपमा होस् चाहे सरकारले हामीलाई दिएका निर्देशनहरू हुन्, यिनीहरूलाई नियमस्वरूप मान्नुपर्ने कुरा छ। र विशेष ख्याल गर्नुहोला श्रोता दर्शकबिन, बाहिर हिँड्ने हिडुल गर्ने सवालमा होस् चाहे तपाईँहरू आफ्नो काम विशेषले, अनिवार्य काम विशेषले हामी निस्किँदै गर्दाखेरिमा पनि स्वास्थ्य मापदण्डहरू अपनाएर मात्रै आफ्नो काममा निस्किने गर्नुपर्छ। धेरै जस्तो तपाईँहरू फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ। आजको कार्यक्रमकै विषयमा कुराकानी गर्दाखेरिमा आजको कार्यक्रममा मैले सुरुमा पनि भनेको छु, आज 9 बजे पछिको पिरियडमा हामी एकजना सर्जकसँग कुराकानी गर्नेछौँ। उहाँसँग आजको कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रलाई, उहाँ गायन क्षेत्रमा एउटा किसिमको सङ्घर्ष गरिरहनु भएको व्यक्तित्व छ। गायन क्षेत्रलाई उहाँले कसरी बुझ्नु भएको छ र गायनप्रति उहाँको बुझाइ के हो, यी विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र सँगसँगै तपाईँहरूका कुराकानीहरू, तपाईँहरूका विचारहरू पनि आजको कार्यक्रममा पक्कै पनि लिनेछौँ। श्रोता दर्शकबिन, 9 बज्नै लागेको छ। हामी टाइम चेकको समय हाम्रो छ। त्यसपछि एउटा छोटो कमर्सियल ब्रेक रहनेछ र सँगसँगै फेरि हाम्रा अतिथिसँग म विमर्शका लागि फर्किने नै छु। अहिलेको समयमा सुन्दै गर्नुहोस् दिनेश FM।
दर्शकबिन फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ रामचन्द्र बोहराजीसँग। उहाँसँग हामी आजको कार्यक्रममा साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। उहाँ गायक हुनुहुन्छ, गायन क्षेत्रमा स्थापित हुनका लागि एउटा किसिमको सङ्घर्ष गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रम पक्कै पनि यो अर्थमा रमाइलो हुनेछ, किनकि भविष्यका सपनाहरू र भविष्यका परिकल्पनाहरू बिच आजको कार्यक्रम अगाडि बढ्नेछ। ढिला नगरिकन आजको हाम्रा अतिथि रामचन्द्रजीलाई म कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ। रामचन्द्रजी, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ होला? एकदम आराम। अहिले पछिल्लो समय दिनचर्या कसरी चलाइरहनु भएको छ, यहाँबाट सुरु गर्न चाहे मैले। अहिलेको दिनहरूमा चाहिँ अब त्यस्तै भनौँ न, अब अहिले कोभिडले गर्दाखेरि पनि अब एकदम परिस्थिति त्यस्तै छ। अहिले गीत सङ्गीतमा खासै राम्रोसँग कामहरू पनि गर्न पाइए छैन होइन। अनि त्यसपछि अहिले त्यत्तिकै बसिबसाइ नै छ भनौँ अहिले त। कहिलेदेखि तपाईँको अब साङ्गीतिक यात्रा, अब गायनप्रति औपचारिक रूपमा एउटा किसिमको रुचिको विषयमा पनि हामी पक्कै कुराकानी गरौँ होला। तर त्योभन्दा पहिला औपचारिक रूपमै एउटा किसिमको जो गायन भनेर, गायक भनेर मैले तपाईँको पछाडि ट्याग लगाएँ, त्यो ट्याग लागेको कति जति भयो? म चाहिँ गीत सङ्गीतमा सुरुवाती गरेको चाहिँ मैले 72 सालदेखि नै हो होइन। किन भन्दाखेरि म सानै उमेरदेखि नै गीत सङ्गीतमा एकदम रुचि राख्ने मान्छे होइन। मैले गीतहरू गाउन पाए हुन्थ्यो, मैले गीत सङ्गीत क्षेत्रतिर लागेर केही कुराहरूमा अगाडि बढ्न पाए हुन्थ्यो भन्ने कुराहरूमा एकदमै इन्ट्रेस्ट हुन्थ्यो होइन। त्यसपछि 72मा इन्ट्रेस्ट हुँदा पनि मैले 73मा चाहिँ पहिलो गीत रेकर्डिङ गरेँ मैले आदरणीय दिदी रेखा जोशी अनि त्यसै गरी मेरो आवाजमा। के थियो पहिलो गीत चाहिँ देउडा गीत नै गाएको थियो। देउडा गीत पहिलो देउडाबाट सुरु गर्नु। जो अहिले रुचिको मलाई पहिल्यैदेखि एउटा किसिमको रुचि थियो भनेर प्रसङ्ग जो जोड्नु भयो, त्यो रुचि कसरी निर्माण भएको जस्तो तपाईँलाई लाग्छ? सङ्गीत केही चिज प्राप्तिका लागि हो, सायद यसप्रति पनि रुचि जाग्नुको पछाडि केही न केही कारण त हुन्छ होला। त्यसो भन्दा पनि मैले गीत सङ्गीत क्षेत्रतिर अरू साथीहरूले गरेको देखेर होइन, अब किन भन्दाखेरि मैले पनि त्यो क्षेत्रमा जान पाए हुन्थ्यो, मैले पनि गीत सङ्गीतहरू गर्न पाए हुन्थ्यो भन्ने एकदम मनमा उत्सुकता थियो होइन। त्यसपछि अहिले चाहिँ उहाँ रेडियो पौरखी बाजुराको चाहिँ स्टेसन म्यानेजर हुनुहुन्छ आदरणीय दाइ रामबहादुर दानी। उहाँले चाहिँ मिठो अवसर दिनुभयो मलाई होइन। पहिलो गीत उहाँले शब्द सङ्गीत उहाँकै नै हो, त्यसपछि लय पनि उहाँले नै गर्नुभएको थियो। मैले विशेष रेकर्डिङ डिजिटल स्टुडियो अनामनगरबाट रेकर्डिङ गरेको थिएँ। अनि त्यहाँबाट गर्दाखेरि चाहिँ अब मैले केही न केही गीत सङ्गीतमा गर्न सक्छु भन्ने हिसाबले चाहिँ म अगाडि बढेको हो। त्यहाँबाट एउटा किसिमको अभिरुचि साथीभाइहरूले एउटा किसिमको गायनमा फेरि अरू स्थापित मान्छेहरू देखेर एउटा किसिमको उत्प्रेरणा जाग्यो। पहिला अब कस्तो हुन्थ्यो गाउने सवालमा, जस्तो अब यो गायनको सवालमा पनि हुन्छ, जस्तो स्कुल पढ्दै गर्दाखेरिमा बचपनमै पनि त्यस्तो कम्पिटिसनहरूमा प्रतिस्पर्धामा भाग लिने, फेरि गायनको रुचि भएको मान्छेले अब एउटा किसिमको भनौँ न दिनचर्या नै गायनप्रति बढी चाहिँ व्यतीत गराउने, त्यस्तो किसिमको कस्तो थियो तपाईँको बालापन? थोरै बालापनमा चाहिँ तर उत्सुकता चाहिँ एकदम धेरै नै थियो होइन। किन भन्दाखेरि अब हामी गाउँमै पढ्यौँ, अब एसएलसी गाउँबाटै दिएको हो होइन। अनि किन भन्दाखेरि 9 क्लास पढ्नसम्म चाहिँ म त्यस्तो अगाडि भन्ने बोल्ने त्यस्तो चाहिँ थिएन, एकदम डराउने होइन, एकदम लज्जालु स्वभावको थिएँ। जब म 72 साल 73 सालदेखि म अब आफ्नै कामको सिलसिलाले गर्दाखेरि म पोखरा गएँ। पोखरा करिब म 3-4 वर्ष जति पोखरा बसेँ म। त्यसपछि पोखरा बस्दै गर्दाखेरि अब बाहिर मान्छेहरूसँग बोल्दाखेरि भनौँ न अब केही कुराहरू डर नमान्ने, ढुक्क भएर बोल्ने होइन, सबै कुराहरूमा चाहिँ अब कसैसँग बोल्न चाहिँ नडराउने, लाज डर भन्ने कुराहरू एकदम हटिसकेपछि होइन। त्यसपछि अब मैले गीत सङ्गीत क्षेत्रतिर लाग्दा कस्तो हुन्छ, म गीत सङ्गीत क्षेत्रको बाटो रोजेर गएँ भने चाहिँ मैले कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ अनि त्यसपछि चाहिँ मैले गीत रेकर्डिङ गर्न सुरु गरेको थिएँ 73देखिको। 73देखि। अहिले पछिल्लो समय कति जति चाहिँ हो तपाईँको औपचारिक रूपमै सङ्गीतिक कौशल्यहरू तपाईँले पस्किसक्नु भएको छ? मैले 4वटा गीतहरू बजारमा ल्याइसकेको छु। एउटा चाहिँ अब ल्याउने तयारीमा चाहिँ छु भनौँ अहिले। किन भन्दाखेरि अब अहिले बसिबसाइ छ। म भर्खरै चाहिँ खाली भएको हो, किन भन्दाखेरि म साउथ एसियन इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड मुस्ताङमा कार्यरत थिएँ म कन्स्ट्रक्सन लाइनतिर। हाम्रो प्रोजेक्ट सकियो, त्यसपछि प्रोजेक्ट सकिसकेपछि अब यसो अब के गर्ने यतैतिर बसिरहेको छु आजकल। पछिल्लो समयमा चाहिँ धनगढीमा चाहिँ पहिलोपटक, धनगढीमा चाहिँ नयाँ नै हो भनौँ न। अब आउने जाने बस पार्कभित्र बस्ने, अब बाहिरको वातावरण खासै धनगढीको बारेमा केही जानकारी छैन। कति भयो तपाईँ धनगढी बस्नु? धनगढी बसेको अब 1 महिना पुग्न थाल्यो। त्यसो भए त अब यहाँको वातावरण एउटा किसिमको अब बिस्तारै
क्लोज भइदैछ भनौँ न। बुझिँदैछ पक्कै पनि। जस्तो अब एउटा सपना भन्ने कुरा हुन्छ तपाईँको पहिल्यैदेखि एउटा गायन क्षेत्रमै म आफ्नो भविष्य बनाउँछु, स्कोप खोज्छु र यही क्षेत्रबाट अगाडि बढ्छु भन्ने थियो र अहिले पनि त्यो किसिमको कस्तो के छ यो सङ्गीत गीत भन्ने बित्तिकै तपाईँ आफूलाई चाहिँ फिल हुने कुरा आफ्नो करियरसँग जोडेर भन्नु पऱ्यो भने करियरलाई र सङ्गीतलाई यी दुईवटा विषयलाई जोड्नु भयो भने के महसुस हुन्छ? अब त्यो विषयमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब हामी भर्खर सिक्दै गरेको हामीले गीत सङ्गीतलाई नै पेसा बनाउन त अलिक गाह्रो नै छ होइन। किन भन्दाखेरि साइड जब नगरेर पनि अहिले काम छैन, हामीलाई गीत सङ्गीत क्षेत्रबाट नै खान पुग्दैन। किन भन्दाखेरि हामी अहिले भर्खर सिक्दै गरेको मान्छे हो होइन। अब त्यही पनि आफ्नो रहर पार्ट टाइममा चाहिँ गीत सङ्गीत क्षेत्रतिर गर्छु र केही भोलिका दिनहरूमा राम्रो हुँदै गयो भने चाहिँ निरन्तर त्यही क्षेत्रतिर लाग्छु भन्ने चाहिँ एउटा सोच छ। किन भन्दाखेरि अब घरको जेठो बाठो मान्छे भयो होइन। किन भन्दाखेरि सबै कुराहरू अब घरतिर पनि म्यानेज गर्नुपर्ने हुन्छ। अब आफूले पनि घरतिर पारिवारिक समस्याले गर्दाखेरि पनि निरन्तरता दिन सकिरहेको छैन होइन। एउटा किसिमको जिम्मेवारी, परिवारको जिम्मेवारी थपिएपछि त्यही हुन्छ। पक्कै पनि। जस्तो अब जिम्मेवारीको कुरा पनि जोड्नुभयो र सँगसँगै एउटा सपनाको सवालमा अर्थोपार्जनको सवाल नै पक्कै पनि जोडिन आउँछ यहाँ। अब सङ्गीत क्षेत्रमै अब सुरुवातकर्ताले सुरुदेखि नै अब भनौँ सिक्दै अगाडि बढ्दै गर्दाखेरिमा कमाइ गरेर एउटा किसिमको आफू स्थापित हुन चाहिँ गाह्रै छ होइन? एकदम गाह्रो नै छ। सुरुमा चाहिँ मैले आफैले चाहिँ भनौँ न त्यतिखेर म जब गर्थेँ होइन। जब गर्दाखेरि अब आफूलाई पहिलो गीतको लागि चाहिँ आफैले पैसा जम्मा गरेँ हो होइन। त्यसपछि चाहिँ अनि बिस्तारै कुनैले सहयोग पनि गर्नुभयो होइन। सहयोग गर्दा अब किन भन्दाखेरि बिस्तारै अब एउटा गीत निकालिसकेपछि अर्को गीतमा अलिकति सस्ता हुने रहेछ होइन। त्यो कुराहरूबाट चाहिँ अहिले लगानी गीतमा लगाइसकेपछि त्यो उठ्ने स्थिति कतिको छ? अब 4वटा गीत भनिसकेपछि एउटा गीतमा त तपाईँ आफैले स्वयंले भन्नुभयो आफैले पैसा जम्मा गरेर गाइयो भनेपछि त अब कस्तो छ स्थिति लगानी लगाइसकेपछि त्यो फिर्ता हुने सवालमा चाहिँ? अब सबै त अब त्यो गीत चले अनुसार हो होइन। अब बजारमा कति चल्यो गीत होइन। अब त्यो बजारमा चले अनुसारको आउने हो। अब त्यो बाँकी नआएको चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि अब कुनै स्टेज प्रोग्रामहरू गएर कुनै कार्यक्रमहरूमा गएर ल्याउनु पर्ने हुन्छ होइन। सबै जति लगानी गर्यो त्यति म्युजिक भिडियोबाट गीतबाटै उठ्छ भन्ने पनि हुँदैन होइन। अब एउटा जब एउटा किसिमको गीत निकाल्नु भनेको भोलिको दिनमा अरू ठाउँबाट पनि एउटा किसिमको कमाइ गर्न सकिने अर्थात् स्टेज प्रोग्रामहरूबाट एउटा आधार भयो गायक भन्ने भइसकेपछि गायन त्यो तरिकाले पनि अगाडि बढ्न सक्छ भन्ने हो तपाईँको। अब थोरै अब एउटा किसिमको आगामी तयारीको सवालमा पनि भनौँ तपाईँको आगामी गीतको पनि कुराकानी गर्नुभयो आउँदैछ भनेर। आगामी के गीत छ तपाईँको, कुन प्याटर्नको थोरै? देउडा गीत नै तपाईँ आफू देउडा बढी गाउनुहुन्छ? देउडा गीत नै बढी गाउँछु म। किन भन्दाखेरि अब साथीहरूले भन्छन् अहिले पछिल्लो समयमा धेरै अब भनौँ न युवा पिँढीहरूले देउडा गीतहरू सुन्दैनन्, आधुनिक टाइपको गीतहरू सुन्छन्, ऱ्याप टाइपको गीतहरू सुन्छन् होइन। तिमीले चाहिँ यस्तो देउडा गीतहरूको पछि लाग्नु हुँदैन भन्छन् धेरै साथीहरूले होइन। तर मेरो मान्यता के छ भन्दाखेरि हाम्रो सुदूरपश्चिमतिर चल्ने गीतहरू र हाम्रो क्षेत्रतिर चल्ने आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म किन भन्दाखेरि देउडा गीत नै बढी गाउँछु होइन। सोचाइ पनि देउडा गीत नै गाउने भन्ने सोचमा पनि म अगाडि बढ्छु होइन। किन भन्दाखेरि लोकदोहोरी गीत पनि गाएको छु मैले गाउन त होइन। तर किन भन्दाखेरि लोकदोहोरी गाए पनि म देउडा गीतलाई नै बढी प्राथमिकता दिन्छु। पहिलो प्राथमिकता देउडा दिन्छु। आफ्नो कला अहिले एउटा हाम्रो श्रोता दर्शकहरूलाई के सुनाउनु पर्यो भने के हुन्छ? म आफ्नै गीत सुनाउँछु नि त। लोकदोहोरी सुनाउँछु म होइन। रिता साई अनि त्यसै गरी मेरो आवाजमा रहेको थियो। राजेन्द्र शाह बिपीले चाहिँ लय बनाउनु भएको थियो त्यो गीतको। बगे आँसु सकेनौ पुछ्नलाई, न त सक्यौ मेरो मन बुझ्नलाई, जाउ सानो तिमीलाई खुसी अन्तै मिल्छ भने, सँगै जिउने चाहना थियो त्यो नि पुरा भएन, म त तिम्रो जिन्दगीको पाहुना मात्रै बने, म त तिम्रो जिन्दगीको पाहुना मात्रै बने। एकदम सुन्दर, कति
गहिरो एउटा भाव बोकेको र सँगसँगै स्वरलाई पनि सुट हुने कति राम्रो गीत लाग्यो, आनन्द आयो। जस्तो अब एउटा किसिमले यो गीतको सवालमा अघि पनि भन्नुभयो लोकदोहोरी र देउडामध्ये देउडालाई बढी प्राथमिकता दिनुहुन्छ। यो गीत गाउँदाखेरिको थोरै पृष्ठभूमि के छ या यो कसरी चाहिँ निर्माण हुन पुग्यो, यो गीतसँग तपाईँ चाहिँ कसरी जोडिन पुग्नु? यो गीतमा भन्नुपर्दा अब आफ्नो त यो गीतले चाहिँ धेरै कुराहरूमा भाव बोकेको छ होइन। किन भन्दाखेरि मेरो आफ्नै नभएर होइन, किन भन्दाखेरि मिलन बिछोड माया प्रेममा धेरै मान्छेहरू हुन्छन् होइन। कसै न कसैलाई चाहिँ त म्याच खाएकै हुन्छ गीतले होइन। गीतमा डुबेर हेर्ने हो भने कुनै न कुनै मान्छेलाई चाहिँ चोट पुर्याउने टाइपको हुन्छ गीतमा गहिरिएर डुबेर हेर्ने हो भने होइन। किन भन्दाखेरि कुनै मिलन बिछोडका गीतहरू त्यस्तै अब भनौँ न कसैको उसमा चाहिँ नभएर होइन, एउटा गीतमै सीमित भएर यो गीतलाई अब फेरि मन पराइने पनि कुरा आयो, अर्थात् रुचाइने कुरा भने पनि कसै न कसैको भावलाई त बोक्यो भने अनि मात्रै न गीत चल्ने हो होइन। एउटा छोटो कमर्सियल ब्रेकतर्फ जोड्यौँ होला, त्यसपछि थप कुराकानी गरौँ होला। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ रामचन्द्र बोहराजीसँग। उहाँ गायक हुनुहुन्छ, लोक गायक हुनुहुन्छ, देउडा गायक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ उहाँको साङ्गीतिक यात्राको विषयमा र उहाँको गीतका विषयमा। अबको समयमा एउटा छोटो कमर्सियल ब्रेक, त्यसपछि थप कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी रामचन्द्र बोहराजीसँग कुराकानी गरिरहेका छौँ। उहाँ गायक हुनुहुन्छ, उहाँसँगको थप विमर्श मैले अगाडि बढाउन चाहेँ। रामचन्द्रजी, फेरि पनि स्वागत छ र एउटा गीतबाटै अबको विमर्श अगाडि बढाउँ होला। तपाईँको एउटा लोकगीत त हामीले सुन्यौँ, अब देउडाको गीतमा पनि अब एउटा किसिमको भनौँ युट्युबमा तपाईँको गीतहरू त मैले सुनेको छु। त्यो पनि एउटा किसिमको श्रोता दर्शकहरूलाई पनि तपाईँको गीत देउडा गीत चाहिँ कुन हुन्, के छ, कस्तो छ, एउटा किसिमको पक्कै पनि एउटा त्यो रुचि त जाग्ने नै भयो। त्यो हुनाले चाहिँ एउटा देउडा गीत सुरुवातमा मैले तपाईँबाट सुन्न चाहेँ। हुन्छ सर, हुन्छ। म पहिलो मेरो गीत सङ्गीतको सुरुवातीको गीतबाट म सुनाउँछु म होइन। रेखा दिदी र मेरो आवाजमा रहेको थियो त्यो गीत। हाम्रो पश्चिमेलीतिर बज्ने होइन, पश्चिमेली टोनमा अब एकदम लोकल भाषाहरू युज गरेको गीत बनाएको थिएँ मैले। गाई घिया पाक्या कि पुरी कपका रूपा कपका रूपा कपका पढी गई मुर्सीका चल्ला बिरालीका टपका तिर्खा लाग्यो बजार होइ झालैया दैकिनी क्या भन्छै मै किनी म होइ जाउँला तेरो लोग्न्या त होली बैकिनी म होइ जाउँला तेरो लोग्न्या त होली बैकिनी। यो गीतबाट चाहिँ मेरो गीत सङ्गीतको सुरुवाती भएको पहिलो गीत हो मेरो यो चाहिँ। यसपछि पनि तपाईँले देउडा नै गाउनु भयो बढी जस्तो होइन, एउटा मात्रै लोकदोहोरी गीत गाउनु भएको? एउटा दसैँको गीत पनि अलि लोकदोहोरी टाइपकै नै हो होइन। त्यसपछि अर्को देउडा नै गाएँ मैले। छाड्या रुँदा रुँदै नभने घात गर्यो मलाई। छाड्या रुँदा रुँदै नभने घात गर्यो मलाई। पापी सैया तैले कै जुनीको बदलाली। यो चाहिँ मेरो दोस्रो देउडा गीत नै रहेको थियो हजुर। त्यसपछि चाहिँ अनि लास्टमा चाहिँ दसैँको गीत गाएको थियो। अब नयाँ गीत चाहिँ अब तयारीमा छु, रेकर्डिङ चाहिँ गरेको छैन। अब केही दिनपछि रेकर्डिङ त्यो पनि देउडा प्याटर्नकै हो होइन। त्यो एको होला रुझाउन्या हातको कुसुम्या रुमाल हेरोया मन बुझाउन्या काहोली मायालु मेरी हेरोया मन बुझाउन्या काहोली मायालु मेरी। यो गीत चाहिँ तयारीमा छु। अब रेकर्डिङ चाहिँ अब गर्ने केही दिनपछि टाइम जुरेपछि अब रेकर्डिङ गर्ने थोरै एउटा किसिमको जस्तो अब साङ्गीतिक कोसेली अघि तपाईँले पनि भन्नुभयो गीत सङ्गीतमा रुचि अभिरुचि हुँदाहुँदै पनि अगाडि बढ्नलाई विभिन्न किसिमका बाधा व्यवधानहरू
आइरहन्छन् एउटा गायकको यात्रामा। जस्तो थोरै अब जस्तो अब तपाईँ आफैले पनि भन्नु एउटा पारिवारिक जिम्मेवारी पनि छ, लाग्दैन कहिलेकाहीँ कि सङ्गीत क्षेत्रमा एउटा किसिमको अगाडि भविष्य गाह्रो छ होइन, आफ्नो काममै बढी ध्यान केन्द्रित गरौँ, घरको जिम्मेवारी पुरा गरौँ भन्ने त्यो किसिमको सोच कतिको आउँछ गिभअप गर्ने सवालका लागि, अब छोडिदिउँ यो यात्रा भन्ने सवालमा, र सँगसँगै फेरि परिवारको सरसहयोग कतिको छ, अब कि होइन अब यो छोरा कहाँ लागिरहेछ, के लागिरहेछ, दाइ भाइ के गरिरहेछ भने एउटा त्यो किसिमको चिन्तन घरमा हुने गर्छ। यो स्थिति के छ तपाईँको, थोरै जान्न चाहेको? हुन्छ त्यो पनि अब किन भन्दाखेरि बाबा मम्मीले भनेको मान्ने कुराहरू पनि केही कुराहरू मान्नुपर्ने हुन्छ होइन। अब छोरा कुन बाटो लाग्दैछ, के गर्दैछ छोराले होइन, अब भोलि कहीँ डुब्ने हो कि, बाबा मम्मीले बेला बेला भनिराख्नुहुन्छ गीत सङ्गीत क्षेत्रतिर खासै राम्रो छैन भने होइन छोडिदे, त्यो क्षेत्रतिर पैसा लगानी नगर, धेरै खर्च गर्नुहुन्न। अब किन भन्दाखेरि पारिवारिक समस्याले पनि त्यस्तै प्रोब्लम छ होइन, आर्थिक स्थिति पनि समस्या छ भन्छन् होइन। अब किन भन्दाखेरि अब मेरो आफ्नो हिसाबले गर्दाखेरि म गीत सङ्गीत क्षेत्रतिर चाहिँ म छोड्दिनँ होइन, निरन्तर दिइरहन्छु चाहे ढिलो होस् होइन। किन भन्दाखेरि अब उता फ्यामिलीतिर पनि सपोर्ट आफूले गर्ने टाइममा जिम्मेवारी पुरा गर्दै गर्दा पनि साङ्गीतिक क्षेत्रतिर पनि निरन्तरता दिने। अब किन भन्दाखेरि लागि गीत सङ्गीत क्षेत्रतिर आफूले मेहनत गऱ्यो भने, आफूले चाहिँ परिश्रम गऱ्यो भने चाहिँ अब भनौँ न एकचोटि सफलता भइन्छ कि जस्तो लाग्छ आफूलाई पनि होइन। अब भोलिको दिनहरूमा चाहिँ अब राम्रो आज भोलि गर्दै गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा कुनै स्थान पाइहालिन्छ कि माथितिर भन्ने एउटा किसिमको त्यो पर्खाइ त्यो धैर्यता चाहिँ तपाईँले राखिराख्नु भएको छ। युट्युबमा पनि तपाईँको राम्रै भ्यू गएको स्थिति छ गीतहरूमा, त्यो हुनाले अब कमाइको सवालमा यो धेरैमा बाँडिने हुनाले एउटा गायकसँग कम पुग्छ, या एउटा किसिमको सङ्गीत क्षेत्रतिर कमाइ नै कम भएर एउटा किसिमको, किनकि तपाईँ मात्रै होइन धेरै जस्तो गायकहरूले चाहिँ सबैभन्दा ठुलो इस्युको रूपमा ल्याउने भनेको अर्थोपार्जनको लागि थोरै गाह्रो नै छ, पार्ट टाइम केही न केही गर्नुपर्छ, पार्ट साइड एउटा किसिमको साइडमा केही साइड जब चाहिँ जोडिनै पर्छ साइड जबसँग भन्ने त्यो किसिमको कुराकानीहरू उठिरहन्छ। यो के हो, यो थोरै यो तपाईँ आफूले चाहिँ सेयर गर्न मिल्ने जति चाहिँ सेयर गर्न अनुरोध गरेँ। यस्तो यो गीत सङ्गीत क्षेत्रमा चाहिँ अब भनौँ न मैले अघि पनि भनिहालेँ होइन, किन भन्दाखेरि अब कि त धेरै चलेको गायकहरूले चाहिँ आफ्नो पेसा गरेर लागेकोहरूले पनि त आफूले साइड जब गरिरहेको हुन्छन् होइन। अब हामी त अब भर्खर सिक्दै गरेको हो। अब किन भन्दाखेरि अब पार्ट टाइम जब नगरेर त कामै छैन। अब गीत सङ्गीत भनेको एउटा पार्ट टाइम हो होइन, आफूलाई चाहिँ अब भनौँ न रुचिको विषय पनि हो एउटा होइन। त्यही भएर पनि पार्ट टाइम जब गर्नै पर्ने हुन्छ अनिवार्य होइन, अनिवार्य जस्तै भइसक्यो, अनिवार्य जस्तै त्यो अर्थोपार्जन त्यति सम्भव छैन सुरुवातीमा चाहिँ छैन त्यस्तो। अब भनौँ न अब गीत सङ्गीतले नै खाना लाउन पुग्छ भन्ने चाहिँ सुरुवातीमा चाहिँ हुँदैन, सङ्घर्ष गर्नु थोरै एउटा किसिमको जो अब नयाँ तपाईँलाई हेरेर, किनकि तपाईँको जस्तै स्थितिमाबाट एउटा किसिमको भनौँ पारिवारिक जिम्मेवारीबाट अगाडि बढिरहेका व्यक्तित्वहरूमा पनि यो किसिमको सोच कि सङ्गीतप्रति अभिरुचि भएको तर पनि एउटा किसिमले भनौँ स्थितिले चाहिँ अगाडि बढ्न त्यति धेरै सहजता नदिलाइरहेको स्थितिमा उहाँहरूको प्रति तपाईँको सन्देश, उहाँहरूलाई तपाईँले दिनुपर्ने सन्देश चाहिँ के छ, किनकि कार्यक्रमको अन्तिमतिर छौँ। त्यस्तो हुन्छ, धेरैजनालाई हुन्छ। म पनि त्यस्तै अवस्थामा थिएँ जब मैले घर छोडेर बाहिर हिँड्न थालेँ होइन। म घर छोडेर हिँडेको करिब 7-8 वर्ष झन्डै पुग्यो होइन। किन भन्दाखेरि अब गाउँ घरतिर लाज मान्ने होइन, अब त्यस्तो भएर पनि कुनै आर्थिक सम्पन्न भएर पनि लाज शरमले भनौँ न विविध कारणले पछाडि परेको हुन्छन् भने होइन। कुनै के हुन्छ भन्दाखेरि डर त्रास केही नमानेर अब उनीहरू आर्थिक स्थितिले पनि पछाडि परेका हुन सक्छन् होइन, परेको छन् पनि पक्कै पनि होइन। अब तिनीहरूलाई चाहिँ अब किन भन्दाखेरि आउनुपर्छ, अब हामी पछिल्लो समयमा होइन युवा पिँढीहरूले चाहिँ केही गर्नुपर्छ, लाग्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किन भन्दाखेरि पछाडि परेर चाहिँ हुन्न कुनै कुराहरूमा पनि। अब आफूले सङ्घर्ष गर्दै गयो भने एउटा किसिमको सिकाइ पनि हुन्छ र एउटा आफ्नो सपना जे छ त्यो त अब प्राप्त गर्नको लागि धैर्यता राखिराख्यो भने त्यो प्राप्त हुन सक्छ भन्ने नै हो। हस् रामचन्दजी, एउटा किसिमको कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, हाम्रो निर्धारित समय सकिसकेको छ। तपाईँलाई आगामी दिनको शुभकामना। यो धैर्यता जो तपाईँमा छ त्यो कायम राखिराख्नु होला र यात्रालाई निरन्तरता दिइराख्नु होला। हस् नमस्कार। हस् धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गायक रामचन्द्र बोहराजीसँग। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर प्रतिक्रिया जनाएर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट नि मिठो साथ पाइरहे आरडीजी र
अरुणजी उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा भए। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन।